सपनालाई विपना बनाएकाहरूको कथा, असम्भवलाई सम्भव बनाएकाहरूको कथा, निराशालाई आशा बनाएकाहरूको कथा, शून्यबाट सुरु गर्दै उचाइ चुम्ने खुसी र सुखी मान्छेका कथा, आठ र लगनले बुनेका पौरखी कथाहरू, हेर्ने कथामा गरी खानेका कथाहरू। कृष्णबहादुर विश्वकर्मा आजकल धनकुटामा भेटिन्छन्। जहाँ जहाँ काम हुन्छ उनी त्यहीँ पुग्छन्। कृष्णको पुर्ख्यौली पेसा काठको भाँडाकुँडा बनाउने। यो के बनायो? पङ भन्छ यसलाई। पङ, हजुर। के गर्ने यसमा? यसमा चाहिँ अब तामाङहरूको चाहिँ स्वागुन बोक्ने भन्नुहुन्छ उहाँहरूले। जस्तो हाम्रो छेत्री बाहुनको दुई ठेकी हुन्छ, लिम्बुवानको चौँठो हुन्छ, राईको कठुवा भन्छ, होइन? कति राम्रो राम्रो चिज बनाउनु हुँदो रहेछ तपाईँ त। खै त्यो त त्यो अर्को के चिज बनाउनु भयो? यो चाहिँ पेला बटुका भनौँ न यसलाई। यो हाम्रो ठेकी तोङ्बा बनाउने चाहिँ पुर्खौली बाबुबाजेदेखि नै। अब हाम्रो कास्टमा विश्वकर्मा हो, हजुर। हामी चार भाइ दाजुभाइ, सबै चार भाइ दाजुभाइ कै पेसा यही नै छ। बच्चा बेलामा सिक्नु भयो तपाईँले यो काम गर्न चाहिँ? बच्चैमा बाबाहरूले गरेको देख्दै नै अब सिक्यो, त्यतिखेरै जानियो, होइन? बिचमा चाहिँ अब विदेश जाने रहर छ। कुन देशतिर जानुभयो? मलेसिया। मलेसिया गएको 21 महिनामा कम्पनीले पैसा भने जति नदिने, अनि कम्पनी एउटा भागेँ म, इलिगल भएँ। अनि सेक्रेटरीमा काम गर्दै भाग्दै, त्यही पनि सेलेरी दिने बेलामा कहिले चाहिँ भनेको अब पैसा चाहिँ आउँछ भनेर आश गरेर बस्यो, पुलिस चाहिँ आउँथ्यो पक्रिन, अनि भाग्यो अर्को ठाउँ गएर, अनि अन्तिममा मलाई पुलिसले पक्रियो अनि मलाई नेपाल पठाइदियो। नेपाल आएर पनि घर आइनँ, घर नआएर अब पैसा छैन, पैसा भए पो आउनु। अब सबैको छोराहरू कति कति कमाएर चाहिँ अब फर्केका छन्, प्रन्न सुर्केस बोकेर पैसा लिएर फर्केका छन्। आफू खाली हात, खाली खुट्टा आएको म एयरपोर्टबाट, खाली खुट्टा निस्केको। अनि फर्केर अनि काठमाडौँतिर धेरै व्यवसायहरू गरेर हिँडेँ, मोबाइल पसलहरू गरेँ, त्यतिखेर ठिक्कै मोबाइलको उयो थियो। अनि त्यहाँबाट पनि अब कोठा भाडा तिर्नु र खानु सी भयो, अरू पुगेन। अनि अहिले अन्तिममा भएर चाहिँ अब अलिक उमेर पनि छिपिँदै गयो, बाबुबाजेकै पेसा ठिक रहेछ, यसैले नै पुग्ने रहेछ भनेर अलिक यतातिर लागिहाल्छ। अनि बाबुबाजेले गर्ने बेलामा नि यस्तै गरी मेसिन लिएरै? होइन, थिएन यस्तो। हाम्रो बाबुबाजेको पालामा चाहिँ अब यो जेनेरेटर मोटरहरू भनेको पहिला थिएन नै, होइन? अब हामीले जाँदा नि खोलामा पैनी कुलो खनेर, कुलोबाट पानी छाँगामा झारेर, त्यहाँबाट डुँड बनाएर, अनि यो मेसिन चाहिँ यो काठकै बनेको हुन्थ्यो। यो मिसिन घट्टा चलाए जस्तो, हजुर, तर एकदम ढिलो हुन्थ्यो भनौँ न। बाबुबाजुले गर्दा यो दिनमा 3-4 बनाउनु हुन्थ्यो भने अहिले 10-15 बनाउन सक्छौँ हामी। उमेरमा मलेसियामा पाएको दुःखले कृष्णलाई पुर्ख्यौली पेसाको महत्त्व सम्झाइदियो। योभन्दा अगाडि मेरो मिसिन फिदिममा थियो, फिदिमबाट इलाम गयो, इलामदेखि सकेर अनि यहाँ आयो। तपाईँ ठाउँ ठाउँमा जाने हो, तपाईँको यही कारखाना हो? यही अहिले चाहिँ यहाँ काठ चाहिँ सरहरूसँगै यहाँ किनिराखेको छु, उहाँ चाहिँ हाम्रो मेरो घरबेटी। ए, अहिलेको घरबेटी? घरबेटी फेरि राख्नुहुन्छ तपाईँको? हजुर, फेरि राखिन्छ भनौँ न। पुर्खौली चाहिँ हाम्रो ओखलढुङ्गा हो, अनि त्यहाँदेखि पछि गौरादह झापा, पछि इलाम लानुभयो बुवाले पनि, यस्तै कि अहिले हामी छौँ। अहिले यहाँ बसे सारेर धनकुटा आएँ, अब यहाँ सबैतिर काम सकिँदै गयो भने जहाँ रुख भेटो त्यहीँ गयो किन्यो, होइन? त्यतैको साथीभाइ अब छरछिमेकी मन पऱ्यो भने त्यतै किन्यो, त्यतै बस्यो, अब बसाइसारा गऱ्यो, उतै पुग्यो। रमाइलो रहेछ ठाउँ पनि घुम्न पाइने, दुई पैसा कमाइ पनि हुने। बाबुबाजेले गर्दै आएको कामलाई कृष्णले समय अनुसार सजिलो बनाएका छन्। आजकल उनी गरुङ्गा ठेकी बोकेर गाउँ गाउँ डुल्नु पर्दैन। मोबाइलबाटै बैङ्किङ कारोबार गर्न जानेपछि उनले घर बसी बसी संसारभरि सामान बेच्न थालेका छन्। आइनहरू बाहिरतिर पनि जान्छ धेरै नै, विदेशतिर? विदेशतिर जहाँ जहाँ नेपाली हुनुहुन्छ, हङकङ युकेतिर त बेसी नै जान्छ। उहाँहरूले सामान अर्डर गर्नुहुन्छ, उहाँहरूलाई सामान पठाइदिन्छु, पैसा मेरो खातामा हालिदिनुहुन्छ, ब्याङ्कमै हालिदिनुहुन्छ, ब्याङ्कमै हालिदिनुहुन्छ। त्यो पनि अहिले त सुविधा छ, होइन? क्युआर गरिदिनुहुन्छ, सजिलो छ अहिले, क्युआर कोडबाटै हो। त्यतिखेर मलाई यही पैसा उताबाट हालिदिनु पर्ने, अनि घरि शनिबार भन्ने, घरि के भन्ने, उताबाट अब आफ्नो सामानको पैसा, घरि छुट्टी छ भन्ने, होइन? अनि खातामा, अनि खाता खोले, खाता खोलेपछि त्यतिखेर सिस्टम पनि निस्किदियो क्या, मोबाइल ब्याङ्किङ गर्दा चाहिँ मोबाइलबाटै हुन्छ भन्ने सिस्टम लाग्यो। अनि मलाई पनि अब त्यति पढे लेखेको त थिइनँ, अनि ब्याङ्कमा गएँ, लु मोबाइल ब्याङ्किङ हुन्छ नि, कसरी पठाउने, कसरी आउँछ, यो सिकाइदिनु भने
कर्मचारीले नै सहयोग गर्नुभयो अनि त्यहाँदेखि त सजिलै रहेछ भनौँ न उहाँले एकचोटि सिकाइदिनु भयो अनि अहिले चाहिँ अब त्यहीबाट सजिलो छ काम गर्ने पनि सबै आफ्नै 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 नै छन् अब प्रायः जस्तो यो ठेकी बनाउन मैले यहाँ घरेलुमा नि भने 10 अथवा गाउँतिर नि 10 ग्रुप हुनुभयो भने म सिकाइ पनि दिन्छु जसले पनि सिक्न सक्छ यो सकिन्छ यसको यति नै हो यसको कुनै मिसिनहरू लाग्दैन ठुलो होइन यति नै हो यसको कुनै यसमा धेरै लगानी पनि छैन अनि तपाईँको अब अरू योजना के छ 40 पुगिसक्यो 30-35 पुगिन्जेल चाहिँ अब केही गर्छु अझै युरोप कन्ट्रीतिर जान्छु भन्ने सोच गरेर सोचे केही भएन अब अहिलेको चाहिँ मेरो धनकुटै युरोप भयो धनकुटै मेरो उयो भयो मेरो जिन्दगी यसैमा नै जान्छ अब बढाउन चाहिँ यसैलाई अब गर्दै गर्दै अरूलाई उद्यमी पनि बनाउने र आफू पनि गर्ने अनि अहिले मेरो मात्रै नभएर हाम्रो धनकुटा जिल्लाभरिमा के उत्पादन हुन्छ त्यसको चाहिँ म एउटा कोसेली घर बनाउँछु भनेर धनकुटा हिले कोसेली घर भनेर चाहिँ हिलेमा अहिले भर्खर खोलेको छु पैसा कमाउन देश विदेशको दुःख चाख्दै हिँडेपछि आजकल कृष्णबहादुरलाई लाग्न थालेको छ पैसा त आफ्नै गाउँघरको सिप र पसिनामा पो फल्दो रहेछ अनि यही हो अब यिनीहरू यो गिलासहरू बनाउने हाम्रो कति राम्रो रहेछ यो त राम्रो अब यो तयार भइसक्छ फोटो खिचेर हालिदिन्छु अनि यही हो सामान अनि यति रेट पर्छ भनेर भनेपछि उहाँहरूले मेरो खातामा पैसा हालिदिनुहुन्छ अनि खातामा पैसा हालिदिएपछि यसलाई प्याकिङ गर्छु अनि पठाइदिन्छु भेट हुनु परेन होइन त सजिलो भएको छ सजिलो भयो तपाईँको बाउबाजुले गरेको बेलाको भन्दा त अहिले व्यापार व्यवसाय गर्न धेरै सजिलो भयो धेरै सजिलो नि अहिले त कहाँ नि अब आनन्द यहाँ बसेर मजा बेचिराखेको छ खातामा पैसा आइराखेको छ होइन यो साइजको 4-5 चाहिँ म 12-13 उमेरमा 5 जति बोरामा हालेर बोकेर गाउँ गाउँमा बेच्न हिँड्नु पर्थ्यो अनि त्यसपछिबाट अब पछि साइकलमा गर्न थालियो तराईतिर अनि साइकलमा बेचेपछि मोटरसाइकलमा नि मैले बेचेर हिँडेँ अब अहिले त त्यो पनि परेन अब काम गर्ने स्टाफै भन्नु म बाहिर देश गएको थिएँ त्यस पछाडि फेरि उहाँले भन्नुभयो कि यतै नेपालमै केही गर्न सकिन्छ भनेर भन्नुभयो त्यही भएर बाहिर देश साउदी भयो यता राम्रो कि साउदीमा राम्रो अहिले त यतै ठिक छ अब 30-40,000 50,000 कमाउनु विदेश गएर राख्नु पर्दैन त्यही हो खुसीको कुरा त्यो जनकपुरको पिडारी चोक नजिकै पछुवाडी टोल छ सिराहाका देवनारायण गडेरी र उनकी पत्नी बबिताको यो कर्मभूमि हो कुनै दिन काठमाडौँबाट फर्किँदा छेउका ड्राइभरले एक हातले स्टेरिङ घुमाउँदै अर्को हातले अङ्गुर खाइरहँदा देवनारायणले पनि ड्राइभर बन्ने सपना देखेका थिए एसएलसी पास गरेर 12 पढेँ त्यसपछि अब के काम गरौँ एकचोटि काठमाडौँबाट आउँदाखेरि ड्राइभर दाइले हेरेँ अनि अङ्गुर किन्नुभयो 1 केजी अनि बर्मन्टमै राखेर गाडी पनि चलाइराख्नु भएको थियो त्यसबाट चाहिँ त्यो अङ्गुर पनि खाँदै हुन्थ्यो उहाँले अनि हामी गरिब मान्छे अब जे जस्तो भए पनि खाना चाहिँ अब रहर थियो कि यो खाउँ त सबैको मान्छे हुन्छ अनि मैले पनि त्यही दिन मनमा रोपेँ कि अब अरू काम गरेपछि त सम्भव छैन नपढेपछि बरु यही काम सिकौँ हामी पनि खाउँला कि अब अनि 2000 म गाडी चलाइरहेको छु खाएँ खाने मन जुन थियो त्यो पुरा गरे देवनारायण अचानक बिरामी परे उनले श्रीमतीलाई पनि रिक्सा चलाउन सिकाएका थिए विपदको बेला सिप काम लाग्यो तपाईँलाई चाहिँ किन उहाँलाई अटो सिकाउनु मन लागेको नि अब के भन्नु अब गरिबी जीवन भनेको त यस्तै हो अब बिमार थिए अनि कमाएर के कौन खिलाए म त 2 केही गरेन
18 महिना त बेडमै सुत्नु पर्थ्यो उले नै कमायो कमाएर खुवायो सबैलाई दुई दिन मात्र सिकाएँ यसलाई म चाहिँ पछि यो चाहिँ घरमै साँचो थियो गाडी लिएर निस्किहाल्यो बाहिर अनि म आउँदाखेरि बाटोमै मान्छेले मलाई फोन गरेर भन्यो ए तपाईँको त बुढीले गाडी निकालेछ मलाई त डरले गर्दा अब कसैले ठोक्दैला कि यसलाई भेट्ने बित्तिकै मैले गाली पनि गरेँ यसलाई कि किन नसोधेको किन लग्यो अनि त्यसपछि यसले भन्यो मलाई हिम्मत भइसक्यो म चलाउँछु कतिजना राम्रै भन्छ कतिजना हाँस्छ काम गर्नेपछि केही लाज छैन मेरो रमानन्द चोकमा म बस्छु त अनि आउँछ त अरे बस रे महिलाको गाडी छ अनि रिक्सावालाहरू भन्छ अरे नबट अझै महिला छ गाडी उन्टाइदिन्छ कसरी उतै ल्याङल्याङ हुन्छ अनि फेरि पनि बस छ अब के गर्ने दुःख बेलामा केही काम राम्रै लाग्छ अनि बाबुलाई बुढोको मुख हेरेर बाबुको मुख हेरेर काम त गर्नुपर्छ बाबुलाई चाहिँ कति पढाउन मन छ नि मलाई त मन छ अझै पढाए लेखाएर राम्रो बनाऊ अनि त्यही सपना छ जति कमाउँथे हामी मतलब एकट्ठा गर्थे गरेर बैङ्कमा खाता थियो मेरो अहिले चाहिँ भर्खर यसो खाता खोलाएको छु नत्र पहिला मेरै खाता थियो खाता खोलेर अब दुई चार पैसा जे जति हुन्छ त्यो आफ्नो खातामा राख्ने अर्काको अधीनमा गएपछि त पुरो अहिले त बेइमान मान्छे धेरै भइसक्यो नि यो जीवको त केही ग्यारेन्टी छैन गाडी चलाएर चाहिँ हुँदाहुँदै कहीँ केही भइहाल्यो भने आफ्नो खातामा जे जस्तो हुन्छ कमसेकम त अप्ठ्यारो पर्दैन नि नराम्रो बाटोमा एक सुक्खा पनि मेरो खर्च छैन म अहिले परा गुटका खैनी बिडी सिगरेट केही खाँदिनँ अहिले परिवार पाल्ने बबिता नै हुन् अनि जति कमाउँछु अनि घर परिवार चलाएर 5-10 हजार रुपियाँ बचाउँछु कुनै महिनामा 15 हजार अनि धेरै मेला सेला भएपछि भइहाल्छ 17-18 हजार भइहाल्छ अब म जसरी छु ठिक छु तपाईँ चाहिँ कति पढ्नु भयो नि मैले पढेको थिएन मेरो आमाको घर कमजोर थिए अनि पढेको थिएन अनि यसको हिसाब किताब चाहिँ कसरी गर्नुहुन्छ नि हिसाब किताब अब जसरी जानकी माताको कृपा छ हिसाब किताब त मैले गरिदिन्छु हो जानकी माताले अरू के कृपा गर्नुभएको छ सबै कृपा ऊ जानकी माताकै छ पहिले धेरै दुःख थिए अनि दुःख कम छ तपाईँको मेहनतले दुःख कम भएको हो कि मुरुख मान्छेले अतिमा दिए अरे सबै काम गर्नेको लिए तयार छु अनि जानकी महारानीको नाम पुरो चाहिँ चोराए नुकाएर एउटा खाता खोलाएर अनि 1,20,000 कति पैसा धरे पनि पैसा बेइमानी गरिहाल्छ मलाई केही बुद्धि थिएन के पछि दियो पैसा दिएन 70,000 मात्रै दियो यस्तो दुःख गरेको पैसा तपाईँले ब्याङ्क भनेर राख्नुभयो ब्याङ्क होइन जस्तो छ त्यो तब बुढोलाई म भन्यो मलाई न खाता खोलाइदिएपछि म जहीँ तहीँ पैसा राख्छु फ्याँक्छु जे पनि छ अनि रिसाएर तब बुढा जाएर यो पिराडी चोकमा खाता खोलाइदियो सरकारी ब्याङ्कमा कुरा बुझेर खाता खोलेको भएदेखि त तपाईँले केही बेइमानी हुँदैन राख्नु निको भएर राख्नु तब विश्वासमा राखिदिनु अनि अब ठुलो गाडी नचलाउने अनि बढी गाडी छैन नभएपछि बेसी सपना देख्न आउँदैन ठिक्क सपना देख्ने ठिक्क यति सपना देख्छु जे अनि भ्याउँछ जुन पुरा हुन्छ हुन्छ अर्को सुख अर्को सपनामा देखेर के गर्ने जे हुन्छ आफ्नै सपनामा हुन्छ अनि कम बेसी जे छ दुःख सुख आफ्ना घरमा तपाईँको आफूले भ्याउने सपना चाहिँ के हो नि
मलाई यो टेन्सन पनि छैन जे मेरो बुढा कमाएर दिने त म खान्छु मलाई यो सपना छैन आफै कमाएर आफ्नै कमा जले जिन्दगी छु जले म सक्छु आफ्नै कमाएर खान्छु हिम्मत छ हिम्मत छ के गर्ने हिम्मत छ नि सबै काममा हिम्मत छ म त मान्छे हुँ जीवन बुन्छु कठिनाइहरूलाई हाँसेरै गाली हिँड्छु म त मान्छे हुँ अझै पनि धेरै महिलाका सपनालाई घुम्टोभित्र लुकाइएको मधेसको समाजमा बबिता र देवनारायणका कथाले अरूलाई पनि गरिखाने हिम्मत दिएको छ सिराहाको लाहान नजिकै छपरारी चोकको हाट बजारमा दाल चामल बेचिरहेकी हुन्छिन् मन्जु शाह 64 सालदेखि वरपरका हाट बजारमा यसै गरी पसल थापेर मन्जुले छोराछोरीलाई पढाएकी छिन् तपाईँको घरमा को को छ मेरो घरमा छ सासु ससुरा देवरानी देवर तिनवटा छोरी र एउटा छोरा जेठी छोरी त्यहाँ के अरे एचए क्लियर भइसक्यो एउटा लाइसेन्स पाइसक्यो अब जागिर खान हुन्छ माइली छोरी चण्डीगढमा फेसन डिजाइनमा चण्डीगढ पठाएको छोरीलाई 1 सालदेखि फेसन डिजाइनिङ पढ्न फेसन डिजाइन लागि 1 सालको उसको क्लासीको पैसा छ 6 लाख भन्नु आ होस्टलको तिर्नु भयो 2.5 लाख चण्डीगढमा उसको फी तिर्न होस्टेलको पैसा तिर्न ब्याङ्कबाट पैसा पठाइदिनु हो मेरो खाता छ त्यहाँ एटिएम कार्ड दिइहाल्यो त उतै भजायो पैसा एटिएम जति पनि रातिमा काम लगे रातिमा निकाल्नु जहिले पनि काम लाग्छ निकाल्नु सानो छोरी अहिले ऊ एमबिबिएसको तयारी गर्छ 30,000 रुपियाँ लाग्नुभयो एडमिसनमा अब के गर्ने ऊ भन्छ मम्मी म पढ्छु एमबिबिएस गर्छु अनि एमबिबिएस गरेर के बन्ने रे डाक्टर उसको महिला विभागमा बच्चा सुटकेरी विभागमा म पढ्छु भनेको त भन्छ म नाम निकाल्छु अनि तपाईँलाई किन यसरी छोरीहरूलाई पढाउन मन लागेको नि आफू यस्तो दुःख गरेर धियापुताको पढाउनु छोराछोरीको सबै बराबरमा पढाउनु एउटा छोरा सानो एसएलसी दिनुभयो पास गर्नुभयो अनि तपाईँ चाहिँ कति पढ्नु भएको छ नि त पढेको छैन 5-6 क्लास पढेको छ होला अलिक धेरै पढेको होला होइन कति 13 वर्षको उमेर मेरो भयो त्यसरी शादी गरिदिनु 120, 180, 170 यो व्यापार गर्न चाहिँ कसरी सिक्नु भयो तपाईँले यो सिक्नु भयो अब बसेर के गर्ने राम्रो लाग्दैन धियापुता छ कसरी केटाकेटी छ के गर्ने कुन काम गर्नुपर्छ यो आफै शिरमा उभाएर यो व्यापार गर्नु यो सबै तपाईँले आफैले आफैले गर्नु पैसा कहाँबाट ल्याउनु भयो ब्याङ्कबाट किस्ता उठाएर 1,50,000 उठाएर उसको किस्ता सधाएर त्यसरी अनि किस्ता पनि सबै तिरिसक्यो फेरि सधियो फेरि उठाउनु फेरि 2,00,000-1,00,000 उठाउनु भयो 12 महिनाको किस्ता बनाउनु भयो किस्तामा पैसा सधाइदिनु भयो फेरि दिन्छ आफै बोलाएर दिन्छ निस्किनु दिँदैन राम्रो मान्छे छ निक्ल दिँदैन व्यापारलाई यसको प्यान बनाउनु भयो प्यान बनाएर कर तिरेर त्यसरी हो बसेको यस्तै बसेको छैन म कर पनि तिर्छु अब त ब्याङ्कले भन्छ यो राम्रो मान्छे छ निक्ल दिँदैन अब कति त लिएर बस्नुभयो नतिरेपछि अब खानुमा लाग्छेन तिर्नमा लाग्छ ए पैसा पनि तपाईँले त बोरामा राख्नु भएको छ के गर्ने यो त बजारमा त बसेर त यस्तै हुन्छ 275 काटेर 225 दिली कन्या 200 दिली अनि हिसाब गर्न तपाईँलाई क्यालकुलेटर खिच्नु पर्दैन पर्दैन भइहाल्छ कसरी सिक्नु भएको नि हिसाब गर्न चाहिँ छोराछोरीलाई पनि सिकाइदिनु भयो हजुर पन्टाखी दु नै कोटाने दिदी पन्टाखी हा पन्टाखी नाफा राम्रो छ यसमा त्यहाँ 10 रुपियाँ छ 5 रुपियाँ छ 20 रुपियाँ छ यसको 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ गरेर जम्मा गर्ने हो जम्मा गर्ने अनि लास्टको किस्ता तिर्ने लास्टमा किस्ता तिर्ने काम सानो ठुलो हुँदैन भन्ने गतिलो उदाहरण बनेकी छिन् मन्जु
हाट बजारको थोरै थोरै आम्दानी र बचतबाट मन्जुले आफ्नो र परिवारको धेरै धेरै सपना पुरा गर्दैछिन्। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे। सरलाई हरिवनका अमीर तामाङ उमेरमा गायक बन्ने सपना देख्थे। म त सानै घरमा बस्थे। अब हामी त मिडल क्लास फ्यामिली हो होइन, अब त्यही हो। अब मलाई लाग्छ कि मेरो अब म म्युजिकमा एकदम धेरै इन्ट्रेस्ट गर्छु, तर म्युजिकमा मलाई हात दिने कोही पनि हुन्न क्या। त्यही भएर म्युजिकमा मलाई केही पनि हुन्छ जस्तो लाग्दैन खासमा चाहिँ होइन। आर्थिक अवस्था कमजोर थियो, बुवा ढालबहादुर कमाउन भनी कतार गए, आमा मनमाया चाहिँ गाउँमै चटपटे तरकारी बेच्छिन्। बुवा पहिला कतार बसिरहनु भएको, कतारमा लगभग निकै वर्ष बस्नुभयो, 8-10 वर्षै बस्नुभयो। फर्केर आएर चाहिँ अटो चलाइरहनु भएको छ। त्यही हो, पहिला ड्याडी विदेशमा हुँदाखेरि बाबाले घरमा चिठी पठाउनुहुन्थ्यो क्या, अनि मम्मी त्यो चिठी पढ्दै रुनुहुन्थ्यो क्या। अनि सबै दुःख भनेको त्यो सबै अब पैसाले नै गराउँछ होइन, पैसा भयो भने त अनि अनुहारमा खुसियाली हुने हो, हाँसो आउने हो पैसा भयो भने। अनि चिठी पढ्दै रुनुहुन्थ्यो, अनि त्यतिखेर सानो सानो थियो, आफूलाई पनि चित्त दुख्थ्यो। अनि पछि आफूलाई पनि पैसाको महत्त्व बुझ्दै गएँ होइन, अब मैले पनि काम गर्नुपर्छ, पैसा कमाउनुपर्छ भन्नेतिर लाग्यो, आफ्नो मनमा आयो होइन। 10 क्लास पढेर म इन्डियातिर लागेँ, अनि इन्डियामा पनि धेरै दुःख गरेँ। सिमेन्टको एकदम त्यो फाइबरहरू हुन्छ नि, टुक्रा टुक्रीहरू हुँदो रहेछ, त्यसले शरीरमा लाग्छ, एकदम चिलाउने शरीरमा पसेपछि, त्यसको काम गर्थेँ। त्यही हो, पैसै कमाउनुपर्छ भन्ने लागेर। हजुर, अनि आँसु पुछ्यो आमाको? अब पहिलाको भन्दा धेरै राम्रो छ अहिले हो, अहिले चाहिँ रुनुहुन्न आमा होइन, त्यही खुसी लाग्छ। थिएन शिखर टेक्ने आशा, थिएनन् गगन चुम्ने सपना, म त कोइलीसँगै गाउँथे एकान्तमा। हाम्रो बाजेले एक बोरा आलु र एक बोरा प्याज ल्याएर मेरो मम्मीलाई दिनुभएको थियो व्यापार गर्नु भनेर, त्यहाँदेखि हाम्रो स्टार्ट भएको पसल। म अर्का काममा गएको थियो, अर्का काममा जाँदाखेरि बुहारी धेरै दुःख भयो, भएन भनेर बुवाले म काममा जाँदाखेरि त यहाँ कुराकानी सबै गर्नुभइसकेर एक बोरा आलु र यति खोर्सानी थियो अनि यति त्यही लसुनहरू ल्याएर राखिदिनु भयो रहेछ, ल आजदेखि यहीँ तिमीले अब बनी गर्नु पर्थ्यो नि यही गर भनेर ससुरो बाले नै सुरुवात गरिदिनु भएको, ल यही 5,000 तैँले के गर्नुपर्छ गर भनेर भन्नुभयो। तपाईँको त त्यो अब नयाँ नयाँमा त अब धेरै पनि बिक्री हुने नि त, धेरै उधार पनि नजाने भएर होला। तपाईँको 5,000 त मैले 1 महिनाभित्रमै तिर्दिएँ कि। दिनमा बजट सजट राख्छु, दिनमा 900 रुपियाँ बजट राखेको छु, वर्षमा आउँछ 3,00,000-3,50,000। त्यो मैले अहिले 10 धुरी जग्गा किनेछ, यही पसलले नै हो। मेरो बुढो विदेश गएर पनि होइन, मेरो छोरीले जागिर खाएर पनि होइन, यही पसलबाटै हो। दस रुपियाँ पुगेन भन ल, खोइ यस्तो झोल त्यसमा यो तरकारीहरू किन्नुहोस्। साइकलमा लालबन्दी जानु पर्थ्यो, तपाईँको 1 क्रेट टमाटर पछाडि राखेर 2 झोला तरकारीहरू अब धेरै ल्याउन नसक्ने, साइकलमा त्यसो गरेर दिनकै लिन जानु पर्थ्यो। तपाईँको कुखुरा लिन जाने बेलामा म एउटा आइमे मलङ्ग साइडतिर 25-30 किलो कुखुरा म एक्लैले ल्याउनु पर्थ्यो, साइकलमा म एक्लै लिनेहरू सानो सानो यिनीहरूलाई पनि थाहा छ। फेरि अब आजभन्दा भोलिभन्दा बच्चाहरू ठुल्ठुलो भयो, अब ठुल्ठुलो भएपछि त अब खानकी पनि ठुलै हुन्छ, लुवाइ खुवाइ पनि ठुलै भयो, उनीहरूको मात्रै कमाइले हुँदैन, आफूले यसमा अलिकति घर व्यवहार नुन तेल ठेलिदियो भने छोराहरूको त ब्याङ्क ब्यालेन्स भयो नि त। अहिले ऋण भन्ने चाहिँ छैन, तिर्दैतिर ऋण सकेपछि मैले उहाँलाई पनि बोलाउनु भयो कि, अनि बोलाउनु भयो, त्यहाँदेखि बच्चाहरू पनि हुर्किँदै गयो। बच्चाहरू हुर्किसकेपछि आफ्नो आफ्नो लाइनमा लाग्यो, अब यो अब यहाँ वाइफाई काम गर्दैछु, छोरो एउटा गाडी हाँक्दै अनि एउटा छोरो पढ्दैछ काठमाडौँ, सबैजना केही न केही केही न केही पहिलाभन्दा अलि धेरै भयो भनौँ न, अहिले खाना लाउन पुगिरहेछ।
व्यस्त चाहिँ हुनु पर्दो रहेछ है अलिकति गर्मी भयो म बस्छु म यो गर्दिनँ भन्नु चाहिँ मिलेन होइन अब त्यस्तै भएर बस्यो भने त खाँचो कसलाई हुने आफैले त हुने हो नि जस्तो विदेशमा गएको मेहनत भन्दा यहाँको नेपालमै बसेको मेहनत गऱ्यो भने विदेश जति नै हुने सम्भावना चाहिँ देखियो हजुर मेहनत अब त अब बिहानदेखि बेलुकासम्म खट्नु पऱ्यो होइन त्यस विदेशको खटाइ भन्दा अब नेपालमा पनि हुने रहेछ केही हुने रहेछ भन्ने कुरो अब झापा गाउँपालिकाका चन्द्रप्रकाश क्याम्पस पढाउँथे कृषिको तालिममा एक वर्ष इजरायल गएर फर्केपछि उनको सोच मात्रै होइन गाउँकै मुहार फेरिन थाल्यो केरा खेतीको बारेमा तपाईँलाई थाहा थियो त पहिला इजरायल जानुभन्दा मलाई केही थाहा थिएन कोला गाउँ घरमा हजुरहरूले देखे जस्तै केरा रोपिन्छ अनि पाक्छ काट्ने अनि एउटा फल्छ अर्को फल्छ यही उहाँ गइसकेपछि एउटा दिमागै उवास हुन्छ कि अर्कै भयो काम गर्ने किसानहरूलाई चाहिँ त्यहाँ रेस्पेक्ट हुन्छ है यहाँ नेताहरूलाई रेस्पेक्ट गर्छ नि दलालीहरू जस्तो नि त्यहाँ चाहिँ काम गर्ने रेस्पेक्ट हुन्छ सम्मान हुन्छ त्यहाँको माटो र यहाँको माटो धेरै डिफ्रेन्ट छ नि यहाँ राम्रो यहाँ त कति राम्रो राम्रो हामी खाली जन्म पैसै मात्रै देख्छौँ अहिले टाइम भनेको पैसा हो भन्छ उनीहरूले टाइमलाई चाहिँ चिन्नु पर्यो हामी के भन्छौँ नि हामी त अब नेपाली त ठिक छ अब आजको दिन गयो भोलि गयो होइन यसरी जिन्दगी जान्छ किसानहरूको अन्त एक वर्षको पिरियडमा मैले त्यहाँको सबै कुराहरू घुमेँ हेरेँ अनि त्यो भएपछि आफू चाहिँ तयारी भएको थियो क्या सबैमा केरै केरा थियो क्या जिउमै केरा दिमागमै केरा त्यसपछि आएर यहाँ सुरु गरियो म पढाउँदिनँ अब केरा खेती गर्ने हो भनेर भन्दा घर परिवारको रेस्पोन्स कस्तो थियो होइन अब सुरुमा त अब मलाई पनि समस्या हो भन्नुपर्छ भएको कुरा अब यस्तोमा के गर्छ एउटा छोरो है फेरि होइन एउटा छोरो माया गर्ने बानी छ नि त फुलफुल ल्याउने बानी छ सुरुमा 10 कट्ठा सुरु गरेँ त्यो चाहिँ अब केरा रोप्छ अब कहाँ बेच्छ लोकल बजार त अब दिनमा एक घडी पनि बेच्न गाह्रो छ नि त अब कोला कहाँ बेच्छस् नि डुब्छस् सिद्धिन्छस् यही त हो त्यो भइसकेपछि चाहिँ बुवाहरूलाई पनि कन्भिन्स गर्नु पऱ्यो म गर्छु नि घरे तपाईँहरूसँगै बसेर गर्न पाउनु चाहिँ मेरो भाग्य कुरा हो नि परिवारमा बुवा मम्मीहरूलाई सम्झाउँदै बुझाउँदै अनि बिस्तारो बढाउँदै गरियो अनि एक वर्षमा त फल्छ नि त अनि फलेपछि बिक्न थाल्यो नि त ए ठिकै रहेछ अरू बारीभन्दा यो त राम्रो रहेछ अनि पोसाउने रहेछ ठिक रहेछ एउटा कोलालाई 200 रुपियाँ खर्च हुन्छ सबै गर्दाखेरि फर एक्जाम्पल बेच बिक्छ 500 डबल मार्जिन त भयो नि त तपाईँले सुरुमा लगानी चाहिँ कसरी जुटाउनु भयो इजरायलबाट ल्याएको थोरै पैसा धेर त घुमेरै सकियो सिकेरै सकियो होइन अनि आफ्नो अलिकति पैसा भयो होइन त्यो पैसाबाट सुरु गरियो त्यसपछि ब्याङ्कबाट आएर हेर्नु भयो म गर्दैछु है अब विश्वास गर्नुहोस् भने अनि उहाँहरूले बिना दिए 10 लाख दिइहाल्नु भयो मलाई कम्पनी दर्ता गरेर सुरु गरेपछि ल तपाईँ गर्नुहुन्छ भनेर दिनुभयो अहिले तिर्दा 3 लाख रुपियाँ छ अनि के हुँदो रहेछ प्रक्रिया चाहिँ ऋण लिने मान्छेहरू त एकदम झन्झटिलो हुन्छ कागजपत्र पुर्याउनै सकिन्न ब्याङ्कलाई चित्त बुझाउनै सकिन्न भनेर यस्तो भन्छ त्यो चाहिँ किसानकै गल्ती भन्छु म चाहिँ किसानले ढाँट्नु भएन कि ढाँट्ने छल्ने होइन अनि नगर्ने नगरिदिने दुरुपयोग गरिदिने भयो भने त समस्या अभियसली नै हुन्छ हरेक किसानलाई मलाई मात्रै होइन सबैलाई हुन्छ ल म यो गर्न खोजेको मेरो योजना यो हो म यो भोलममा पुग्छु तपाईँहरूले यहाँनिर सहयोग गरिदिनु पर्यो भनेर कुरा गर्ने हो भने ब्याङ्कमा त्यस्तो झन्झटिलो हुन्न धनी पूर्जाको फोटोकपी पऱ्यो अनि एका घर परिवारको सबैको नागरिकताको फोटोकपी सबैको प्रतिबद्धता अनि आफ्नो कार्य योजना होइन अनि आएर उहाँहरूले फिल हेर्नुभयो काम गर्ने मान्छेलाई दिने अन्त त्यो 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 धान रोप्न मलाई सब्सिडी चाहियो अनि मकै रोप्न चाहियो भने चाहिँ ब्याङ्कले दिँदैन तोकेको बालीहरू गर्ने हो भने चाहिँ सरकारले प्रशस्त गरेको छ तर धेरै दुरुपयोग गरेको छ है धेरै ठाउँमा अब हेर्नु त ब्याङ्कको त्यो हामी सहुलियतको हेर्छौँ नि कहिले कान्तिपुर के केमा टेलिभिजनमा हेर्छौँ कति नेपाल त कहाँ पुग्नुपर्ने हो नि त्यत्राले ऋण लिएर काम चाहिँ गर्दैन मठु काम गर्दैनन् कागज मिलाउँछन् के गर्छन् होइन अलिकति काम गर्ला तर धेरै दुरुपयोग छ यसलाई चाहिँ फिल्डमै आएर रोक्नुपर्छ किनभने वास्तविक किसानले पाउनु पर्यो नि व्यापारले पारो भएन नि म यति फलाउँछु है यति गर्छु है भन्नु पर्यो म सुरु गर्छु भन्ने कामै नगर्ने यसो अनि अनुदान लिँदा पाइन्छ त
पहिले काम गरेर जानु पर्यो, पत्याउने भएर जानु पर्यो नि त। सर्प त छैन नि सर, यहाँ छैन छैन, केही हुँदैन, आज मेरो जिम्मा आउँदैन, हाम्रो साथी हो, हामी मार्दैनौँ नि, मिलेर जानु पऱ्यो नि, उनीहरूलाई छोडिदिने, केही गर्दैन नानी, केही गर्दैन, अहिलेसम्म केही गरेको छैन, सुरु गरेको यहीँ हो, अब यहाँ यसको कथा छ कि भन्नु न। इजालमा केरा खेती मार्ग थिएँ होइन, तालिममा त्यहाँ बिदा भएर नेपाल आउने क्रममा मैले त्यहाँ फार्मरसँग मागेर दुईवटा यो यही कोलाको बिरुवा एउटा यो दुईवटा होस् होइन, यो दुईवटा हुन् होइन, यहाँ पहिले अनि त्यो ल्याएर यहाँ मैले रोपेँ, अनि रोपेपछि लगेजभित्र हालेर, लगेजभित्र त्यो प्लास्टिकमा हालेर सुरक्षितसँग होइन लिएर आएको, अनि त्यसपछि ल्याएर काठमाडौँ दुई दिन होल्डिङ भए, त्यहाँ पानी हालेँ होइन, हामीले सुटकेस पनि हालेर प्लेनमै लिएर आयौँ झापासम्म, अनि अहिले सुरुवात चाहिँ केराको सुरुवात चाहिँ यहीँबाट भएको। अहिले पानी आज डर परेको हो नि, अब म नआउँदा नि केही बिग्रिनेवाला छैन, अनि यो ड्रेनबाट के हुन्छ पानी निकास, यस्तो ड्रेन चाहिँ सफल बन्ने किसानले केराबाट केही गर्छ भने किसानले बनाउनु पर्यो है, सिक्दै जाने हो नि त, गर्दै सिक्दै जाने हो, यहाँ कोही अनुभव भएर एकदम सफल भएको कोही होइन नि त। कतिमा आउने रहेछ रोपेको? 12 महिनामा, 1 वर्षमा फल दिन थाल्छ, कमाइ चाहिँ ठ्याक्कै नभन्नु भन्छन् है, ए ल ल ल ल भन्नु नभन्नु, छेउछाउ भन्नु न, छेउछाउ सबैको मिलाएर भन्नु नि, अमेरिका जाने छोराले कमायो भन्दा चाहिँ राम्रै कमाउँछु, ए हो म नि अमेरिका गएको छैन नभएदेखि त्यहाँको राम्रो रेन्जको मान्छेले जति कमाउँछ म कमाउँछु, त्यति सन्तुष्टि छु है। अहिले चाहिँ गाउँमा अरूहरूले पनि गर्नुहुन्छ केरा खेती तपाईँको देखेर? गर्नुहुन्छ, कतिजना जतिले? 14 जनाले गर्नुभएको छ यहाँ, अनि अलिक माथि माथि गर्नुभएको छ जापा गाउँ भनेर धेरैजना, अरू गाउँपालिकामा पनि सिकिस्छ, यहाँबाट तापले जुङ त लानु भएको छ बिरुवा, के हो र मैले अझै बढाएँ, अनि उहाँहरू हेर्दै हुनुहुन्छ होइन, अनि अलिअलि गाउँलेहरूले पनि लगेर रोप्न थाल्नुभयो, 10-15 बढे यसो रोप्दै रोप्दै गर्न थाल्नुभयो, रोप्दै गर्दा उहाँहरूको पनि राम्रो हुँदै गर्यो, अनि यसलाई चाहिँ अलिकति व्यावसायिक रूपमा जानुपर्छ भनेर, उहाँहरूको राम्रो भएपछि उहाँहरूको म किनिदिन्छु, अहिले फलाउनुहोस् म लगिदिन्छु भन्छ, मार्केटको कुनै टेन्सन छैन, म लिइदिन्छु उहाँहरूको, अनि उहाँहरू रोपे हुन्छ भन्नेमा हुनुहुन्छ, म चाहिँ भन्छु सबै म जस्ता किसान चाहिँ 1000 जन्मु नि है, अनि तपाईँहरूलाई गाह्रो होला नि त प्रतिस्पर्धा गर्न? छैन छैन, केही गाह्रो छैन, भारतबाट कति केरा आउँछ, 1 रुपियाँ कोसामा नाफा गरियो भने कति कमाइन्छ नि, यसलाई के भएन सट्ट खिच्ने हो भने यो रोग लाग्यो भने भनिदिन्छ, अहिले मलाई गाह्रै छैन नि, अलिअलि दाग लाग्यो नि अलिअलि ठिक्क हान्ने नै सिका टोका भनिदिन्छ, यसको ट्रिटमेन्ट के भने त्यहीँ आइहाल्छ क्या, त्यो त जान्नु पऱ्यो नि, प्रविधिसँग नजिक पनि हुनु पऱ्यो है किसानहरू, मेरो लेसन चाहिँ। तर अब तपाईँलाई त अहिले हेर्नै पर्दैन होला, तपाईँ नै गुगल भइसक्नु भयो होला केराको लागि त, अब सबै कुरा त पूर्ण नहोला, लगभग त थाहा छ, फलिसकेको खाबो पनि काम आउँछ, एकदम एकदम, यो त कति पैसा छ, म चाहिँ पैसा देख्छु, पुँजी नभएर अब म चाहिँ त्यहाँ जाने भनेर सोचिरहेको छु, के के आउँछ काम यसको? यसबाट धागो बन्छ, कागज पनि बन्छ, अनि त्यसबाट डोरीहरू पनि बन्छ, अनि सेनिटरी प्याड पनि बन्छ, म चाहिँ सेनिटरी प्याड बनाउनु पर्छ भनेर वर्कआउट गरिरहेको छु, पैसा जति सब ढलिरहेको रहेछ सर, त्यो पैसा लडेकै हो, त्यसलाई अब बेच्ने, अब त्यतिको बिक्छ, यस्तै छ हौ, हरेक महिना एक्सपेन्सन गरि नै रहेको हुन्छु, पैसा त आउँछ जान्छ होइन, कतिले पुग्छ र, हिजो स्टार्टिङ गर्दाखेरि पैसै थिएन बिउ फुजी, अहिले अब यत्रो परियोजना त प्रोपर्टी नै हो नि, क्यापिटल चाहिँ अथाह छैन रहेछ कृषि, 100 रुपियाँले पनि हुन्छ कृषि, 10 करोड पनि कम हुन्छ, धनियाँ रोप्दा 100 रुपियाँ पनि कति भयो भयो नि होइन, 10 वटा धनियाँको पाकेट ल्याएर रोप्ने अन्त कृषि भयो नि त, गुजारा त चल्यो 100 रुपियाँको धनियाँले पनि होइन, यहाँ यत्रो हुँदा पनि
अझै अभाव हुने अलिक गर्दिन पाए हुने. हाम्रै देशमा फलेको फलफुल हाम्रै देशका आमा बुवा दाजुभाइले खानु पाउनु भएको छ, त्यही हो क्या गर्वको कुरा चाहिँ. त्यसमै सेटिस्फाई हेर्नु, यस्तो राम्रो फल्छ अनि नगरेर अब प्लेस भएर आत्तिएर किसानहरू यहाँ हेर्नु नि, यति हेर्नु न होइन, यहीँ 50 बोट त होला नि, 500 त्यो त बिक्सा बिक्सा नि, कति सस्तो भन्नुहुन्छ तपाईँहरू, 25,000 त छ नि, यति कति कस्ट लाग्छ र 50% कस्ट लाग्ला, 50% तपाईँको त प्रफिट हुने, 4-5 टाइम्स भन्दा बढी प्रफिट हुन्छ धान मकै भन्दा है. यो भोलि बेच्छु भन्दा बिक्छ, यो भोलि पैसा निकाल्ने भन्दा निस्किन्छ, केरा होइन पैसा फलाछ, पैसा आयो त अन्त राम्रो छ होइन, यो पैसै त हो नि. अनि आत्तिएर हुन्छ नेपालमा किसानहरू आत्तिनुहुन्छ, आत्तिनु भएन धैर्य गर्नु पऱ्यो, फल हो नि त फल्छ नि. म त मान्छे सपना देख्छु निराकार सपनाहरूलाई आकार दिन्छु. अहिले उनको ठाउँ केरा गाउँ भनेर चिनिन थालेको छ. चन्द्रप्रकाशले 25 जग्गामा केरा खेती गरेका छन् अनि गाउँलेहरूलाई पनि केरा खेती गर्न सिकाएका छन्. के नाम तपाईँको? मेरो मासुराङ. उराउ कि उराङ? उराङ, उराउ, झाँगर सबै एउटै हो. ए हो हजुर, हामी चाहिँ उराउ जाति हो. म 9 पढेँ अनि 9 पढेर अनि अलिक पढाइमा अलिकति जान्ने थिइनँ, अलिकति लोधेर विद्यार्थी हुनुको कारणले म विदेश पलायन भएँ. कति वर्ष बस्नुभयो त बाहिर? बाहिर 8-10 8-10 बाहिर बस्नुभयो. केरा खेती चाहिँ कसरी सुरु गर्नुभयो त बाहिर बाहिरै बसेको मान्छे? बाहिर कतिन्जेल बस्नु र नेपालमा आएर के गरौँ भनेर पहिलेदेखि सोच्थ्यो. अनि आएर चाहिँ नि के गरौँ त भन्यो, उहाँले अब इजरायल गएर चाहिँ किरा सम्बन्धी ज्ञान लिएर आउनुभयो अनि लु न त के गरौँ भनेर अनि किरातिर हामी दुईजनै लाग्यौँ. ए सुरुदेखि तपाईँ पनि हो? सुरुदेखि नै हो. उहाँले 1 अगाडि स्टार्ट गर्नुभयो अनि त्यो पछाडि मैले स्टार्ट. तपाईँले चाहिँ कतिमा लाउनु भएको छ? 4-5 लाएको छु. 4-5 लाउनु भएको छ? विदेशमा कमाएको पैसा लगाउनु भयो केरा खेतीमा? विदेशको पनि अलिकति नपुगेर ब्याङ्कबाट लोन पनि लिएर अनि सुरुमा मैले 20 जति लिएँ अनि त्यसैबाट अनि अगाडि बढ्दै गराएको छु. थप्दै जाने, अगाडि बढ्दै जाने. अब 50-100 टार्गेट छ, त्यो अनुसारले जाउँला भन्ने सोच छ. विदेशमा रमाइलो कि यता केरा खेतीमा? विदेशमा रमाइलो भन्दा पनि उता पनि दुःख गर्नुपर्छ, यता पनि दुःख गर्नुपर्छ, मलाई यतै रमाइलो लाग्न थाल्यो हो. अनि यहाँको कमाइ, केराको कमाइले ठिक छ? केरा अब त राम्रै भएको छ, मैले थप के अरे बढाइरहेको छु कोला खेती होइन, अब के ब्याङ्कमा किस्ता पनि तिरिरहेको छु, अब घर परिवार पनि चलाउनै परेको छ होइन, सबै मिलाएर राम्रै भएको छ. बाहिर चाहिँ के काम गर्नुहुन्थ्यो? विदेशमा जाँदाखेरि अनि 55 जब बिल्डिङ अब कम्पनीले कन्ट्र्याक्टमा लियो अनि 55 बिल्डिङमा काम गर्न पाउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भन्ने हो, तर धेरै डरमर्दो हुँदो रहेछ, रिक्सिबल हुँदो रहेछ. अनि एउटा वायरको भरमा काम गर्नुपर्छ होइन, झुन्डिएर काम गर्नुपर्छ अनि डरमर्दो हुन्छ एकदम. तल के देखिन्थ्यो? तल तल हेर्दा कमिला जस्तै देखिन्थ्यो, त्यो गाडीहरू नि त्यो रोडको छ्याक नजिकै थियो होइन, रोडको छेउमै त्यो समुद्र थियो नजिकै, त्यहाँबाट हेर्दै कस्तो डरमर्दो हुन्थ्यो काम गर्दाखेरि. त्यही भएर हामी प्राय तल चाहिँ हेर्दैन थियौँ. काम गर्दाखेरि कस्तो हुनुपर्छ अरे, अब एकरो काम गर्नुपर्छ होइन, आफ्नो दिमागलाई चाहिँ अन्त सोच्नु हुँदैन तल के छ कसो छ. अब त्यहाँ स्क्रु टाइट गर्नु छ भने त्यो स्क्रु टाइट गरौँ बसौँ होइन, ड्रिल मेसिन हुन्छ, मेसिन हुन्छ अनि त्यो स्क्रु टाइट गरौँ बस्छौँ. अनि काम गर्दाखेरि के सोच्नुहुन्छ के सोच्नु हुँदैन भन्ने सबै ज्ञान दिएर चाहिँ अनि हामीले काम गर्थ्यौँ. ए दिनै पछि सेफ्टीको ज्ञान चाहिँ उहाँहरूले दिनुहुन्थ्यो. जब त्यहाँ पुग्यो, जब काम गर्न थालियो, त्यहाँबाट पैसाको महत्त्व कस्तो हुँदो रहेछ भनेर थाहा पाइयो. पुरै शरीर भिजेर अनि त्यो सुजमा हुन्थ्यो, सेफ्टी सुजमा, अनि पानी जम्थ्यो, पानी फेरि खन्ने आउनु पर्थ्यो, फ्याल्नु पर्थ्यो, पसिना पुरै सुजमा अनि सबै पानी, जुत्तामा पानी, पानी कि पसिना? पसिनै, पसिना भएर पानी आएको जमिनको. पैसा कमाउनु सजिलो छैन, त्यताको दुःख हेरी यता चाहिँ खुसी लाग्छ मलाई. फ्यामिलीसँग बसेर चाहिँ फ्यामिलीसँगै काम गर्न पाउँदाखेरि खुसी लाग्छ.
विदेशको कमै हिँड्छ भन्ने कुरा। नेपाली बोल्न आउँदैन मलाई, जस्तो आउँछ त्यस्तै भन्नु न। पहिला खेती गरेको थिएँ, अनि मकै अनि धान, पछाडि अनि एक बिघा जति गरेको या केला खेती, अनि बिस्तारै बिस्तारै बढाउँदैछु हामी। अनि काम कस्तो छ यहाँ केराको? एकदम राम्रो छ, दुईजनासँग काम अनि हुन्छ, यही रमाइलो, एकसँगै बस्न पाउँछ, यही रमाइलो, अनि अरू के भन्नु। म त मान्छे हुँ, सपना देख्छु निराकार सपनाहरूलाई, आकार दिन्छु आकार दिन्छु। म त मान्छे हुँ, जीवन बुन्छु कठिनाइहरूलाई हाँसे अङ्गाली हिँड्छु। म त मान्छे हुँ, शील हुँ, गतिशील हुँ। म त मान्छे हुँ, शील हुँ, गतिशील हुँ। डाँटेर होइन आँटेरै जित्छु, डाँटेर होइन आँटेरै जित्छु। मेरा थाक्दैनन् साहस मेरा, रोकिन्नन् पाइला मेरा, थाक्दैनन् साहस मेरा, ठेस लाग्छन् कहिले काहीँ। म त मान्छे हुँ, म लड्छु म उठ्छु, म त मान्छे हुँ, म लड्छु म उठ्छु, फेरि लडे फेरि उठ्छु, फेरि फेरि उठ्छु। म त मान्छे हुँ, शील हुँ, गतिशील हुँ। म त मान्छे हुँ।